आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला विश्व आक्रान्त छ। विश्वले यति बेला डरलाग्दो महामारीको सामना गरिरहेको छ। इस्वी सम्वत 1919 को डिसेम्बर लास्टतिर विश्वमा एउटा भाइरस प्रवेश गर्यो। एउटा भाइरसले जन्म लियो। चीनको वुहान प्रान्तबाट जन्मिएको यो भाइरस विश्वभरि नै फैलियो, जसले लाखौं संक्रमित भए र लाखौंले आफ्नो जीवन गुमाए। यो भाइरसबाट नेपाल पनि अछुतो रह्यो। नेपालमा पनि आजको मितिसम्म आइपुग्दा हजारौं लाखौं संक्रमित छन्। हजारौंले आफ्नो जीवन गुमाएका छन्। यो कोरोना भाइरसलाई जोड्नुभन्दा अगाडि म अलिकति केही भाइरससँगै र यो विश्वमा देखिएका विभिन्न महामारीकै विषयमा चाहिँ अलिकति केही कुराहरू जोड्न चाहन्छु। हरेक एक शताब्दीमा, हरेक 100 वर्षमा यो किसिमको भाइरस अथवा भनौँ यो महामारीबाट विश्व गुज्रिरहेको छ। 400 वर्षको इतिहासलाई पल्ट्याउने हो भने, 400 वर्षको इतिहासलाई हेर्ने हो भने विश्वले यो किसिमका विभिन्न महामारीहरूको सामना गर्दै आइरहेको छ। आदरणीय दर्शकवृन्द, इस्वी सम्वत 1720 लाई एकचोटि फर्किएर हेरौँ। इस्वी सम्वत 1720 मा फ्लेक नाम गरेको भाइरस, फ्लेक नाम गरेको एउटा महामारीलाई विश्वले सामना गर्नु पर्यो। ग्रेट फ्लेक मार्सीले नाम गरेको यो महामारीले त्यति बेला विश्वमा लाखौं व्यक्तिको ज्यान लिएको थियो। मार्सीले भनेको एउटा फ्रान्सको सहरको नाम हो, जुन सहरबाट यो महामारी, यो भाइरस फैलिएको एउटा इतिहास छ। यो भाइरसले पनि विश्वका अधिकांश मुलुकहरूमा एक किसिमको महामारी मच्चाएको थियो। यो भाइरसले पनि लाखौं लाख मान्छेको ज्यान लिएको थियो। विशेष गरेर यो भाइरसले एसियाली मुलुकहरूलाई पनि धेरै प्रभावहरू पारेको हामीले पाउँछौँ। हरेक 100 वर्षमा किन यस्तो किसिमको महामारीको सामना विश्वले गर्नुपर्छ, विश्व ब्रह्माण्डले यस्तो किसिमको सामना किन गरिरहेको छ? हुन त यसका कुनै वैज्ञानिक आधारहरू चाहिँ पक्कै पनि छैन। तर ठ्याक्कै 100 वर्षमा एउटा शताब्दीको अन्त्य हुने बेलामा विश्वले चाहिँ यस्ता किसिमका महामारीहरूको सामना गर्नु परेको छ। र आदरणीय दर्शकवृन्द, यो जुन फ्लेक नाम गरेको भाइरस थियो अथवा यो किसिमको महामारी थियो, यो महामारीले त्यति बेलाको विश्व, जुन 1720 मा विश्वको जनसङ्ख्या थियो, त्यो एकदमै कम थियो। त्यो जनसङ्ख्याको आधारमा कुराकानी गर्यो भने त्यसले लगभग 1 लाख भन्दा बेसीको ज्यान लिएको थियो। किनकि 1720 मा आजको जति जनसङ्ख्या चाहिँ थिएन। पर्सेन्टेजको दरले हेर्ने हो भने पनि त्यो 1 लाख जनाको मृत्यु भनेको डरलाग्दो थियो। र ठ्याक्क पछाडि फर्किएर हेर्दा 1820 तिर आउँदा 1820 मा पनि कालेरा नाम गरेको महामारीले विश्वमा प्रवेश गर्यो। यो कालेरा नाम गरेको महामारीले पनि एसिया महादेशका विभिन्न देशहरूमा डरलाग्दो प्रभाव पारेको थियो। विशेष गरेर भारत, चीन, भुटान, जावा, सिरिया जस्ता देशहरूमा यसले डरलाग्दो प्रभाव पार्यो। आदरणीय दर्शकवृन्द,
यो भाइरसले पनि लाखौंको ज्यान लियो। ठ्याक्कै त्यसको 100 वर्ष पछाडि 1920 मा आइपुग्दा स्पेनिश फ्लू, यसले त झन् करोडौं करोड मानिसहरूको ज्यान लियो। स्पेनिश फ्लूले त्यति बेला यति डरलाग्दो अवस्थामा गुज्रिएको थियो कि आदरणीय दर्शकवृन्द, विश्वभरि नै यसले यति आक्रान्त बनाइदियो कि त्यसको कुनै सीमा नै रहेन। र ठ्याक्कै 1919 को अन्तिम डिसेम्बर, सायद डिसेम्बरको अन्तिमतिर फेरि ठ्याक्कै 100 वर्ष पछाडि यति बेला हामीले सामना गरिरहेका छौँ, यति बेला सम्पूर्ण विश्वले सामना गरिरहेको छ कोरोना भाइरस। र सँगसँगै 1919 मा चाहिँ यसको उत्पत्ति, यसको जन्म भएको कारणले गर्दाखेरिमा यसलाई कोभिड-19 भनेर विश्व स्वास्थ्य संगठनले अर्को नाम पनि दियो। चीनको वुहान प्रान्तबाट सुरुवात भएको अथवा भनौँ एउटा उत्पत्ति भएको भनिएको जुन यो कोभिड-19 अर्थात् कोरोना भाइरस छ, यो भाइरसले सम्पूर्ण विश्वलाई नै खलबलाइदियो। चाहे त्यो विश्वको सुरक्षा संयन्त्र होस्, चाहे आर्थिक संयन्त्र होस्, चाहे स्वास्थ्य संयन्त्र होस्, यो सबै चिजहरूलाई खलबलाइदियो। आजको दिनसम्म पनि हामी त्यो भाइरसको सामना यति बेला गरिरहेका छौँ। लाखौं लाख मान्छेले यति बेला ज्यान गुमाइरहेका छन्। करोडौं करोड मान्छेहरू यति बेला संक्रमित छन्। विश्वका मै हुँ भन्ने धनी र शक्तिशाली मुलुकहरू पनि यो भाइरसको अगाडि धराशायी बनेका छन्, कमजोर साबित भएका छन्। हामीले अमेरिकालाई लिन सक्छौँ, इटालीलाई लिन सक्छौँ र नजिकै छिमेकी मुलुक भारतलाई पनि लिन सक्छौँ। आजसम्म आइपुग्दा लाखौं लाख मान्छेले यति बेला कोरोना संक्रमणको कारण आफ्नो ज्यान गुमाएको अवस्था छ। नेपाल पनि अब कोरोना संक्रमणबाट अछुतो चाहिँ छैन। संक्रमण मात्रै नभनौँ, फैलदो संक्रमण छ र सँगसँगै मृत्यु दर पनि बढ्दो छ। संक्रमितको संख्याहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। 1720, 1820, 1920 भन्दा यति बेलाको युग, यति बेलाको विश्व भनेको प्रगतिशील छ। प्रविधि र विज्ञानले धेरै कुराहरूलाई उछिनेको अवस्था छ। तर आदरणीय दर्शकवृन्द, यो अवस्थामा यति बेला विज्ञान पनि हार खाएको अवस्था छ। यसको उपचार यही हो भनेर गर्न सकिएको, त्यसको कुनै औषधि, त्यसको कुनै एक्ज्याक्ट रूपमा यसको भ्याक्सिन यो हो भनेर त्यस्ता भ्याक्सिनहरूको उत्पत्ति, उत्पादन गर्न सकिरहेको अवस्था छैन। जुन मैले 1720 लाई जोडेँ, 1820 लाई जोडेँ, 1920 लाई जोडेँ, त्यति बेलाको युग, त्यति बेलाको समय र यति बेलाको अहिलेको समय आकाश र धरतीको फरक छ। एडभान्स टेक्नोलोजीहरू, नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ। तर पनि यो भाइरसले यी सबै कुराहरूलाई कमजोर साबित गरिदिएको छ। यी भनिरहँदा हामीले दिन खोजेको मेसेज, दिन खोजेको सन्देश यो होइन कि यसको केही पनि छैन, यो संक्रमित हुने बित्तिकै सबै कुराहरू समाप्त भयो, त्यो भन्न खोजेको चाहिँ होइन। हाम्रै आँखा अगाडि कोरोना संक्रमण भएर पनि कोरोनालाई जितेर स्वस्थ जीवनयापन गरेका व्यक्तिहरू हाम्रो समुदायमा, हाम्रो विश्वमा, हाम्रो समाजमा हामीले देख्न पाउँछौँ। आत्तिन र अत्याउनको लागि हामीले यो भिडियो प्रस्तुत गरेको पक्कै पनि होइन। अलिकति यसको इतिहासलाई पनि हेरौँ। हरेक 100 वर्षमा चाहिँ किन यो किसिमको महामारीको सामना विश्वले गरिरहेको छ। 1720 लाई हेऱ्यो भने फ्लेक नाम गरेको एक किसिमको संक्रमण, एक किसिमको महामारी। 1820 लाई हेऱ्यो भने कालेरा नाम गरेको एक किसिमको महामारी। 1920 लाई हेऱ्यो भने स्पेनिश फ्लू नाम गरेको एक किसिमको महामारी। र ठ्याक्कै 2000 सुरुवात र चाहिँ 1919 अथवा 1919 को अन्त्यतिर, डिसेम्बरको अन्त्यतिर देखिएको कोरोना कोभिड-19 किन
किन यो किसिमको सामना विश्वले गरिरहेको छ। र आदरणीय दर्शकवृन्द, विगतका यी जति पनि महामारीको सामना विश्वले गर्यो त्यति बेला पनि लाखौं करोडौं मान्छेले चाहिँ आफ्नो जीवन गुमाएका थिए। यी सबै कुराहरू भनेको हाम्रो परिकल्पना भन्दा हामीले सोचेको भन्दा बाहिरको कुराहरू हुन्। हामीले सोचेका नै थिएनौँ कि हाम्रो समाजमा यो विश्वमा यो किसिमका भाइरसहरू आउन सक्छ र यसले चाहिँ यो समाज यो विश्व आक्रान्त बन्न सक्छ, यसले डरलाग्दो अवस्थाको सिर्जना गर्न सक्छ। हाम्रो परिकल्पना हाम्रो सोचभन्दा बाहिरको कुराहरू थिए। तर इतिहासलाई हेऱ्यो भने यो चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त्यो कारणले गर्दा यति बेला म के पनि कुरा जोड्न चाहन्छु भन्दा यसको कुनै पनि किसिमको यसको उपचार यही हो है भन्ने चाहिँ छैन। विश्व एडभान्स टेक्नोलोजीमा प्रवेश गरेको छ, नयाँ नयाँ प्रविधिको विकास भइरहेको छ, विज्ञानले नयाँ नयाँ कुराहरू खोजी गरिरहेको छ। हामी योभन्दा अर्को संसार, योभन्दा अर्को लोक, पृथ्वी ग्रहभन्दा अर्को ग्रह चन्द्रमामा गएर चाहिँ हामी बस्ती बसाउने सोचहरू बनाइरहेका छौँ। यी सबै कुराहरू भइरहँदा यति बेला विश्वका सम्पूर्ण वैज्ञानिकहरूलाई पनि कमजोर साबित गरिदिएको छ कोरोना भाइरसले, कोभिड-19। मैले फेरि पनि जोड्छु, यो हाम्रो परिकल्पना भन्दा बाहिरको महामारी थियो र यस्ता किसिमका महामारी आउँदा रहेछन् है भनेर यो 400 वर्षको इतिहासले पनि हामीलाई देखाइसकेको छ। अब कुराकानी गरौँ कोरोना संक्रमण र नेपालको विषयमा। नेपाल आफैमा एउटा कमजोर अर्थतन्त्र भएको देश हो। कोरोना भाइरसको प्रवेश सँगसँगै नेपालमा लकडाउन निषेध आज्ञाको सुरुवात गरियो। विक्रम सम्वत 2076 साल चैत्र 11 गतेबाट नेपालमा पहिलो लकडाउन भएको थियो। जति बेला नेपालमा 1 जना अथवा 2 जना कोरोना संक्रमित देखिएको अवस्था थियो। तर आजसम्म आइपुग्दा 1 वर्षभन्दा बेसी भइसकेको छ। यो 14-15 महिनाको बीचमा आज आइपुग्दा लाखौं व्यक्तिहरू संक्रमित भइरहेका छन्। दिनानुदिन हजारौंको संख्यामा संक्रमितहरू बढिरहेको अवस्था छ। यति बेला मैले सुरुवातमा भने नेपाल कमजोर अर्थतन्त्र भएको देश हो। यहाँ त्यो किसिमका प्रविधि, त्यो किसिमको उपचार सम्भव छैन। यो फ्याक्ट हो, यो चाहिँ वास्तविकता हो। नेपालमा कोरोना संक्रमण नफैलियोस्, नबढोस् भन्नको लागि एउटा मात्र उपाय भनेको लकडाउन नै हो। लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन र पूर्ण रूपमा पालना नै हो। तर यही बीचमा पनि एउटा प्रसंग, एउटा समस्याहरू छ। लकडाउन त गर्ने, तर लकडाउनले पार्ने नकारात्मक प्रभावहरू व्यावसायिक क्षेत्रमा हुन सक्छ, काम गरेर खाने मजदुर श्रमिक वर्गको विषयमा हुन सक्छ, शैक्षिक क्षेत्रमा हुन सक्छ, विभिन्न क्षेत्रहरूमा यसले पारेका प्रभावहरू पनि हुन सक्छ। अब यसलाई निकास कसरी दिने हो त? राज्यले कुन किसिमको विकल्प, कस्तो किसिमको संस्थाहरू अवलम्बन गर्न सक्यो भने लकडाउनलाई पूर्ण रूपमा पालना गराउँदै, पूर्ण रूपमा कार्यान्वयन गराउँदै बढ्दो कोरोना संक्रमणको दरलाई न्यूनीकरण गर्न सक्छ, घटाउन सक्छ। महत्त्वपूर्ण कुरा भनेको यहाँनिर छ। मैले अघि नै पनि भने नेपाल आफैमा एउटा कमजोर अर्थतन्त्र भएको देश हो, जसको कारणले गर्दाखेरिमा सोचेको जस्तो प्रविधि, सोचेको जस्तो उपचार सम्भव छैन। अभावमा हामी कोरोनासँग यति बेला लडिरहेका छौँ। निषेध आज्ञा छ, लकडाउन छ, व्यापार व्यवसायहरू ठप्प छन्, काम गरेर खाने वर्गले खुलेर काम गर्न पाइरहेको छैन। यति बेला एउटा नारा, एउटा आवाज हामीले सुन्न पाइरहेका छौँ। भोकले मरे पनि, रोगले मरे पनि मर्ने त मर्ने नै हो नि। रोगले मर्नु, भोकले मर्नु भन्दा रोगले मर्नु ठीक भनेर भन्छन् मान्छेहरू। यो विषयमा राज्यले कसरी सम्बोधन गर्दा ठीक हुन्छ? कसरी पूर्ण रूपमा निषेधाज्ञालाई कार्यान्वयन गराएर बढ्दो संक्रमणको दरलाई घटाउन सकिन्छ, बढ्दो मृत्यु दरलाई घटाउन सकिन्छ? कसरी
उपचारमा नयाँ नयाँ प्रविधि, उपचारमा भएका अभावहरू, कतिपय ठाउँमा अक्सिजन सिलिन्डरका अभावहरू, भेन्टिलेटरका अभावहरू, बेडका अभावहरू, यसलाई कसरी पूरा गर्न सकिन्छ सहज रूपमा? यो विषयमा कस्ता किसिमका विकल्पहरूको खोजी गर्नु जरुरी छ। राज्य संयन्त्र यति बेला यो विषयमा विचार गर्नुपर्ने, ध्यान गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्छ। हामी स्टुडियोबाट बोलिरहेका छौँ, हामी सडकबाट भनिरहेका छौँ निषेधाज्ञा छ, निषेधाज्ञालाई कार्यान्वयन गरौँ, बोल्दा सजिलो छ आदरणीय दर्शकबिन। तर निषेध आज्ञा पालना गरिरहँदा त्यो वर्ग, जुन वर्ग दिनभरि काम गरिसके पछाडि बेलुका गएर चुलोमा आगो बाल्नुपर्ने हुन्छ, त्यो वर्गले चुलोमा आगो कसरी बाल्ने, त्यो वर्गको परिवार कसरी पालिने? समस्या यहाँनिर छ। निषेधाज्ञालाई कार्यान्वयन गर, निषेधाज्ञालाई पालना गर भनेर भन्न जति सजिलो छ, त्यो ठाउँमा गएर सोच्दा, त्यो ठाउँमा बसेर सोच्दा बहुत कठिन छ। यो विषयमा राज्यले सहजताहरू, विकल्पहरू ल्याउनु जरुरी छ। देशमा आएको राजनीतिक द्वन्द्व पनि साधारण छ। राजनीतिक द्वन्द्व, राजनीतिक दल, राजनीतिक विचार भन्दा माथि हुन्छ मानवीय संवेदना। यति बेला मान्छे मरिरहेका छन्, संक्रमणको दर बढ्दो छ, मानिसहरू भोकभोकै सडकमा छन्, भोकभोकै घरमा छन्। कसरी सम्बोधन गर्ने? देशलाई यो समस्याबाट बाहिर निकाल्ने हो अथवा राजनीतिक द्वन्द्व गर्ने हो? राजनीतिक द्वन्द्वलाई छोड्दिउँ। यति बेला सबै राजनीतिक दललाई जसरी नेपालमा भूकम्प जाँदाखेरिमा एकै ठाउँमा, एउटै विचारमा, एक साथमा एउटै छानामुनि लगेको थियो, भूकम्पले सबैलाई एकजुट बनाएको थियो, त्यसरी नै यो महामारीको समयमा पनि सबै राजनीतिक दलसँग हाम्रो आग्रह रहन्छ, एक ठाउँ भइदिनुस्। यो महामारीबाट आम नेपाली जनतालाई निकाल्नुस्। दिनानुदिन 100 भन्दा बेसीको हाराहारीमा मान्छेहरूले आफ्नो ज्यान गुमाइरहेका छन्, हजारौंको संख्यामा संक्रमितहरू थपिरहेका छन्। हामीले भनेको ठिक, हामी सही, मेरो राजनीतिक दल राम्रो, ऊ नराम्रो, यतातिर नलागौँ। यति बेला मैले अघि नै पनि भने सबैभन्दा ठुलो हुन्छ मानवीय संवेदना। मान्छेको जीवन रक्षा गर्नु नै, जनताको जीवन रक्षा गर्नु नै यति बेला राज्य र हामी सबैको महत्त्वपूर्ण जिम्मेवारी हो। नेपालमा कोरोना संक्रमण दर घट्दो होइन, बढ्दो छ। यसको मतलब यो होइन कि हामी कसैलाई अत्याउनको लागि यो भिडियो बनाइरहेका छैनौँ। यो एउटा किसिमको जानकारी पनि थियो र अलिकति विश्वमा 400 वर्षको इतिहासलाई हेर्ने हो भने हरेक 100 वर्षमा यो किसिमका महामारीहरूले विश्वलाई आक्रान्त बनाइरहेको अवस्था छ। अलिकति जानकारी, अलिकति सन्देशमूलक बनाऊ भनेर हामीले भिडियो तयार गरेका थियौँ, कसैलाई अत्याउनको लागि चाहिँ होइन। र एउटा कुरा के पनि जोड्छु भन्दा आदरणीय दर्शकवृन्द, यदि हामी कोरोना संक्रमित भइहाल्यौँ भने पनि आत्तिने र अत्याउने काम कसैलाई पनि नगरौँ। घरमै बसौँ, होम आइसोलेसनमा बस्नुपर्ने हो अथवा म हस्पिटलमा उपचारको लागि जानुपर्ने हो, स्वास्थ्य विज्ञसँग, डाक्टरसँग कन्सर्नहरू, सरसल्लाहहरू गरौँ। होम आइसोलेसनमा बस्दा के गर्नुपर्ने हो त्यतातिर फोकस गरौँ, ती कुराहरूलाई पालन गरौँ। र महत्त्वपूर्ण कुरा भनेको अनावश्यक किसिमको भिडभाड, जमघट, यी कुराहरू नगरौँ, स्वास्थ्य मापदण्डलाई पालन गरौँ। यी सामान्यभन्दा सामान्य कुराहरू गर्न सक्यौँ भने पनि सम्भवतः हामीले यो बढ्दो कोरोना संक्रमणको दरलाई एक हदसम्म घटाउन सक्छौँ। हामी बलियो अर्थतन्त्र भएको देशमा छैनौँ। कस्ता कस्ता अघि नै पनि मैले जोडेको थिएँ, कस्ता कस्ता शक्तिशाली मै हुँ भन्ने राष्ट्र पनि यति बेला धराशायी बनेका छन्। हामीले अमेरिकालाई हेरौँ, इटालीलाई हेरौँ, छिमेकी मुलुक भारतलाई हेरौँ।
उनीहरूको शक्तिको अगाडि, उनीहरूको अर्थतन्त्रको अगाडि हामी केही पनि होइनौँ, हामीसँग केही पनि छैन। त्यही कारणले गर्दा हामी सजग रहेर नै आफू बाँच्न र अरूलाई हामी बचाउन सक्छौँ। यो भिडियो हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै माछापुच्छ्रे टिभीलाई सब्स्क्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। सुरक्षित रहनुहोस्। नमस्कार।